आउनुहोस् अंग्रेजी बोल्न जान्नै पर्ने शब्द अर्थहरूको आज हामी अभ्यास गर्नेछौं किनकि शब्दहरूलाई बुझ्नु जरुरी छ। अंग्रेजीमा के बोलेको हो भनेर बुझ्नको लागि यी वर्ड मिनिङहरू बुझ्नु अति नै जरुरी हुन्छ। आज हामी 100 वटा जति शब्द अर्थहरू याद गर्नेछौं। हलुका को अर्थ हुन्छ लाइट र यो लाइटको अर्को पनि अर्थ हुन्छ प्रकाश। LIGHT लाइट लाइटको अर्थ हलुका अथवा प्रकाश। हलुकालाई के भन्दा रहेछन् भनेर हामीलाई आयो लाइट र भारीलाई के भन्छन् त अब हेभी। हेभी HEAVY हेभी। यो त धेरै भारी छ भन्नु पर्यो भने this is very heavy। बिउजिएकोलाई awake AWAKE awake। awake को अर्थ हुन्छ बिउजिएको। अनि निदाएकोलाई के भन्ने त asleep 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 निदाएको। सुत्नु मात्रलाई चाहिँ sleep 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 sleep। अनि उठ्नुलाई चाहिँ get up get up। म बिहानै उठ्छु भन्नु पर्यो भने के भन्नुपर्छ I get up early in the morning। I get up early in the morning। होशियारलाई अंग्रेजीमा careful careful। होशियार हुनु है भन्नु पर्यो भने be careful। लापरवाहलाई चाहिँ careless careless। लापरवाह नबन भन्नु पर्दा don't be careless don't be careless। गल्ती स्वीकार्नुलाई के भन्ने confess भन्ने CONFESS confess। गल्ती स्वीकार्नुलाई confess भन्ने। मैले आफ्नो गल्ती स्वीकार्छु भन्नु पर्दा I confess my mistake। गल्ती अस्वीकार गर्नुलाई चाहिँ के भन्ने deny DENY deny। कायरलाई cowardly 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 cowardly। साहसी र हिम्मतीलाई के भन्ने त courageous courageous। निर्दयीलाई cruel CRUEL cruel। त्यसोभे दयालुलाई के भन्ने kind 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 kind। पूर्वलाई east EAST east। पश्चिमलाई के भन्ने west WEST west। सजिलोलाई easy EASY easy। अनि गाह्रोलाई difficult DIFFICULT difficult। मनाही गर्नुलाई forbid FORBID forbid। राम्रो र असललाई good good। अनि नराम्रोलाई bad BAD bad। दुष्टलाई के भन्ने त wicked WICKED wicked। खुसीलाई happy happy। सधैँलाई always ALWAYS always।
कहिले पनि होइन. Never. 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 रमाइलोलाई interesting. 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 अल्छी लाग्दोलाई boring. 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 ठुलोलाई big. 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 सानोलाई small. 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 सस्तोलाई cheap. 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 महँगोलाई expensive. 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 सफालाई clean. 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 फोहरीलाई dirty. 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 स्वीकार्नु accept. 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 अनि अस्वीकार गर्नुलाई refuse. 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 डुब्नुलाई के भन्ने sink अथवा drown. Sink. Sink. Drown. Drown. Sink अथवा drown. त्यस्तै तैरनुलाई float. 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 नरमलाई soft. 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 कडालाई के भन्ने hard. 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 चाँडै अथवा सबेरैलाई early. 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 ढिलो अथवा अबेरलाई के भन्ने त late. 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 मिल्दो जुल्दो अथवा उस्ता उस्तैलाई alike. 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 अनि भिन्नलाई different. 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 छिटोलाई के भन्ने fast. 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 अनि ढिलोलाई के भन्ने slow. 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 अगाडिलाई के भन्ने front. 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 पछाडिलाई back. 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 अनि त्यस्तै अघिल्तिर भन्नु पर्यो भने चाहिँ in front of. In front of. पछिल्तिर भन्नु पर्दा चाहिँ behind. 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 अनुमति दिनुलाई allow. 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 मनाही गर्नु forbid. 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 राम्रो अनि असललाई good. Good. अनि नराम्रोलाई bad. Bad. दुष्टलाई के भन्ने wicked. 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 खुसीलाई happy. Happy.
दुखीलाई sad, sad. उच्च अथवा अग्लोलाई high, H-I-G-H, high. अनि निम्न अथवा होचोलाई चाहिँ low, L-O-W, low. प्राचीन अथवा उहिलेको भन्नुपर्दा ancient, A-N-C-I-E-N-T, ancient. अनि आधुनिक भन्नुपर्दा modern, M-O-D-E-R-N, modern. रक्षा गर्नुलाई के भन्ने defend, D-E-F-E-N-D, defend. अल्छीलाई के भन्ने lazy, L-A-Z-Y, lazy. मेहनतीलाई industrious, industrious, I-N-D-U-S-T-R-I-O-U-S, industrious. बायाँलाई देब्रेलाई के भन्ने left, L-E-F-T, left. त्यस्तै दायाँ अथवा दाहिनेलाई right, R-I-G-S-T, right. आउनुहोस् अंग्रेजी बोल्न जान्नै पर्ने शब्द अर्थहरूको आज हामी अभ्यास गर्नेछौं किनकि शब्दहरूलाई बुझ्नु जरुरी छ। अंग्रेजीमा के बोलेको हो भनेर बुझ्नको लागि यी वर्ड मिनिङहरू बुझ्नु अति नै जरुरी हुन्छ। आज हामी 100 वटा जति शब्द अर्थहरू याद गर्नेछौं। हलुका को अर्थ हुन्छ लाइट र यो लाइट को अर्को पनि अर्थ हुन्छ प्रकाश। L-I-G-S-T, लाइट। लाइट को अर्थ हलुका अथवा प्रकाश। हलुकालाई के भन्दा रहेछन् भनेर हामीलाई आयो लाइट र भारीलाई के भन्छन् त अब हेभी। हेभी, H-E-A-V-Y, हेभी। यो त धेरै भारी छ भन्नु पर्यो भने this is very heavy। बिउजिएकोलाई awake, A-W-A-K-E, awake। awake को अर्थ हुन्छ बिउजिएको। अनि निदाएकोलाई के भन्ने त asleep, A-S-L-E-E-P, asleep, निदाएको। सुत्नु मात्रलाई चाहिँ sleep, sleep, S-L-E-E-P, sleep। अनि उठ्नुलाई चाहिँ get up, get up। म बिहानै उठ्छु भन्नु पर्यो भने के भन्नुपर्छ I get up early in the morning, I get up early in the morning। होशियारलाई अंग्रेजीमा careful, careful। होशियार हुनु है भन्नु पर्यो भने be careful। लापरवाहलाई चाहिँ careless, careless। लापरवाह नबन भन्नु पर्दा don't be careless, don't be careless। गल्ती स्वीकार्नुलाई के भन्ने confess भन्ने, C-O-N-F-E-S-S, confess। गल्ती स्वीकार्नुलाई confess भन्ने। मैले आफ्नो गल्ती स्वीकार्छु भन्नु पर्दा I confess my mistake। गल्ती अस्वीकार गर्नुलाई चाहिँ के भन्ने deny, D-E-N-Y, deny। कायरलाई cowardly, cowardly, C-O-W-A-R-D-L-Y, cowardly। साहसी र हिम्मतीलाई के भन्ने त courageous, courageous। निर्दयीलाई cruel, C-R-U-E-L,
क्रुअल। त्यसो भए दयालुलाई के भन्ने? काइन्ड। काइन्ड, KIND, काइन्ड। पूर्वलाई ईस्ट, EAST, ईस्ट। पश्चिमलाई के भन्ने? वेस्ट, WEST, वेस्ट। सजिलोलाई इजी, EASY, इजी। अनि गाह्रोलाई डिफिकल्ट, DIFFICULT, डिफिकल्ट। मनाही गर्नुलाई forbid, FORBID, forbid। राम्रो र असललाई गुड, गुड। अनि नराम्रोलाई ब्याड, BAD, ब्याड। दुष्टलाई के भन्ने त? विकेट, WICKED, विकेट। खुसीलाई ह्याप्पी, ह्याप्पी। सधैँलाई always, ALWAYS, always। कहिले पनि होइन, never, NEVER, never। रमाइलोलाई interesting, INTERESTING, interesting। अल्छी लाग्दोलाई boring, BORING, boring। ठुलोलाई big, BIG, big। सानोलाई small, SMALL, small। सस्तोलाई CHEAP, cheap, cheap। महँगोलाई expensive, EXPENSIVE, expensive। सफालाई clean, CLEAN, clean। फोहरीलाई dirty, DIRTY, dirty। स्वीकार्नु accept, ACCEPT, accept। अनि अस्वीकार गर्नुलाई refuse, REFUSE, refuse। डुब्नुलाई के भन्ने? sink अथवा drown, SINK, sink, DROWN, drown, sink अथवा drown। त्यस्तै तैरनुलाई float, FLOAT, float। नरमलाई soft, SOFT, soft। कडालाई के भन्ने? hard, HARD, hard। चाँडै अथवा सबेरैलाई early, EARLY, early। ढिलो अथवा अबेरलाई के भन्ने त? late, LATE, late। मिल्दो जुल्दो अथवा उस्ता उस्तैलाई alike, ALIKE, alike। अनि भिन्नलाई different, DIFFERENT, different। छिटोलाई के भन्ने? fast, FAST,
फास्ट। अनि ढिलोलाई के भन्ने? स्लो। SLOW स्लो। अगाडिलाई के भन्ने? फ्रन्ट। FRONT फ्रन्ट। पछाडिलाई ब्याक। BACK ब्याक। अनि त्यस्तै अघिल्तिर भन्नु पर्यो भने चाहिँ इन फ्रन्ट अफ। इन फ्रन्ट अफ। पछिल्तिर भन्नु पर्दा चाहिँ बिहाइन्ड। BEHIND बिहाइन्ड। अनुमति दिनुलाई अलाउ। ALLOW अलाउ। मनाही गर्नु फरबिड। FORBID फरबिड। राम्रो अनि असललाई गुड। गुड। अनि नराम्रोलाई ब्याड। ब्याड। दुष्टलाई के भन्ने? विकेट। WICKED विकेट। खुसीलाई ह्याप्पी। ह्याप्पी। दुखीलाई स्याड। स्याड। उच्च अथवा अग्लोलाई हाई। HIGH हाई। अनि निम्न अथवा होचोलाई चाहिँ लो। LOW लो। प्राचीन अथवा उहिलेको भन्नुपर्दा एन्सेन्ट। ANCIENT एन्सेन्ट। अनि आधुनिक भन्नुपर्दा मोडर्न। MODERN मोडर्न। रक्षा गर्नुलाई के भन्ने? डिफेन्ड। DEFEND डिफेन्ड। अल्छीलाई के भन्ने? लेजी। LAZY लेजी। मेहनतीलाई इन्डस्ट्रियस। इन्डस्ट्रियस। INDUSTRIOUS इन्डस्ट्रियस। बायाँलाई देब्रेलाई के भन्ने? लेफ्ट। LEFT लेफ्ट। त्यस्तै दायाँ अथवा दाहिनेलाई राइट। RIGST राइट। आउनुहोस् अंग्रेजी बोल्न जान्नै पर्ने शब्द अर्थहरूको आज हामी अभ्यास गर्नेछौँ किनकि शब्दहरूलाई बुझ्नु जरुरी छ। अंग्रेजीमा के बोलेको हो भनेर बुझ्नको लागि यी वर्ड मिनिङहरू बुझ्नु अति नै जरुरी हुन्छ। आज हामी 100 वटा जति शब्द अर्थहरू याद गर्नेछौँ। हलुका को अर्थ हुन्छ लाइट र यो लाइटको अर्को पनि अर्थ हुन्छ प्रकाश। LIGHT लाइट। लाइटको अर्थ हलुका अथवा प्रकाश। हलुकालाई के भन्दा रहेछन् भनेर हामीलाई आयो लाइट र भारीलाई के भन्छन् त अब? हेभी। हेभी। HEAVY हेभी। यो त धेरै भारी छ भन्नु पर्यो भने दिस इज भेरी हेभी। बिउजिएकोलाई अवेक। AWAKE अवेक। अवेक को अर्थ हुन्छ बिउजिएको। अनि निदाएकोलाई के भन्ने त? अस्लीप। ASLEEP अस्लीप निदाएको। सुत्नु मात्रलाई चाहिँ स्लीप। स्लीप। SLEEP स्लीप।
अनि उठ्नुलाई चाहिँ गेट अप, गेट अप। म बिहानै उठ्छु भन्नु पर्यो भने के भन्नुपर्छ? I get up early in the morning. I get up early in the morning. होशियारलाई अंग्रेजीमा केयरफुल, केयरफुल। होशियार हुनु है भन्नु पर्यो भने बी केयरफुल। लापरवाहलाई चाहिँ केयरलेस, केयरलेस। लापरवाह नबन भन्नु पर्दा डोन्ट बी केयरलेस, डोन्ट बी केयरलेस। गल्ती स्वीकार्नुलाई के भन्ने? कन्फेस भन्ने, CONFESS, कन्फेस। गल्ती स्वीकार्नुलाई कन्फेस भन्ने। मैले आफ्नो गल्ती स्वीकार्छु भन्नु पर्दा I confess my mistake. गल्ती अस्वीकार गर्नुलाई चाहिँ के भन्ने? deny, DENY, deny। कायरलाई cowardly, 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 cowardly। साहसी र हिम्मतीलाई के भन्ने त? courageous, courageous। निर्दयीलाई cruel, CRUEL, cruel। त्यसोभे दयालुलाई के भन्ने? kind, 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 kind। पूर्वलाई east, EAST, east। पश्चिमलाई के भन्ने? west, WEST, west। सजिलोलाई easy, EASY, easy। अनि गाह्रोलाई difficult, DIFFICULT, difficult। मनाही गर्नुलाई forbid, FORBID, forbid। राम्रो र असललाई good, good। अनि नराम्रोलाई bad, BAD, bad। दुष्टलाई के भन्ने त? wicked, WICKED, wicked। खुसीलाई happy, happy। सधैँलाई always, ALWAYS, always। कहिले पनि होइन never, NEVER, never। रमाइलोलाई interesting, INTERESTING, interesting। अल्छी लाग्दोलाई boring, BORING, boring। ठुलोलाई big, BIG, big। सानोलाई small, SMALL, small। सस्तोलाई CHEAP, cheap, cheap। महँगोलाई expensive, EXPENSIVE, expensive। सफालाई clean, CLEAN, clean। फोहरीलाई dirty, DIRTY, dirty। स्वीकार्नु accept,
ACCEPT accept. अनि अस्वीकार गर्नुलाई refuse. REFUSE refuse. डुब्नुलाई के भन्ने sink अथवा drown. SINK sink, DROWN drown. sink अथवा drown. त्यस्तै तैरनुलाई float. FLOAT float. नरमलाई soft. SOFT soft. कडालाई के भन्ने hard. HARD hard. चाँडै अथवा सबेरैलाई early. EARLY early. ढिलो अथवा अबेरलाई के भन्ने त late. LATE late. मिल्दो जुल्दो अथवा उस्ता उस्तैलाई alike. ALIKE alike. अनि भिन्नलाई different. DIFFERENT different. छिटोलाई के भन्ने fast. FAST fast. अनि ढिलोलाई के भन्ने slow. SLOW slow. अगाडिलाई के भन्ने front. FRONT front. पछाडिलाई back. BACK back. अनि त्यस्तै अघिल्तिर भन्नु पर्यो भने चाहिँ in front of. in front of. पछिल्तिर भन्नु पर्दा चाहिँ behind. BEHIND behind. अनुमति दिनुलाई allow. ALLOW allow. मनाही गर्नु forbid. FORBID forbid. राम्रो अनि असललाई good. good. अनि नराम्रोलाई bad. bad. दुष्टलाई के भन्ने wicked. WICKED wicked. खुसीलाई happy. happy. दुखीलाई sad. sad. उच्च अथवा अग्लोलाई high. HIGH high. अनि निम्न अथवा होचोलाई चाहिँ low. LOW low. प्राचीन अथवा उहिलेको भन्नुपर्दा ancient. ANCIENT ancient. अनि आधुनिक भन्नुपर्दा modern. MODERN modern. रक्षा गर्नुलाई के भन्ने defend. DEFEND defend. अल्छीलाई के भन्ने lazy. LAZY lazy. मेहनतीलाई industrious. industrious. INDUSTRIOUS industrious.
बायाँलाई देब्रेलाई के भन्ने? लेफ्ट, LEFT लेफ्ट। त्यस्तै दायाँ अथवा दाहिनेलाई राइट, RIGST राइट। आउनुहोस् अंग्रेजी बोल्न जान्नै पर्ने शब्द अर्थहरूको आज हामी अभ्यास गर्नेछौँ, किनकि शब्दहरूलाई बुझ्नु जरुरी छ। अंग्रेजीमा के बोलेको हो भनेर बुझ्नको लागि यी वर्ड मिनिङहरू बुझ्नु अति नै जरुरी हुन्छ। आज हामी 100 वटा जति शब्द अर्थहरू याद गर्नेछौँ। हलुका को अर्थ हुन्छ लाइट, र यो लाइटको अर्को पनि अर्थ हुन्छ प्रकाश। LIGST लाइट, लाइटको अर्थ हलुका अथवा प्रकाश। हलुकालाई के भन्दा रहेछन् भनेर हामीलाई आयो लाइट, र भारीलाई के भन्छन् त अब? हेभी, हेभी, HEAVY हेभी। यो त धेरै भारी छ भन्नु पर्यो भने दिस इज भेरी हेभी। बिउजिएकोलाई अवेक, AWAKE अवेक, अवेक को अर्थ हुन्छ बिउजिएको। अनि निदाएकोलाई के भन्ने त? अस्लीप, ASLEEP अस्लीप, निदाएको। सुत्नु मात्रलाई चाहिँ स्लीप, स्लीप, SLEEP स्लीप। अनि उठ्नुलाई चाहिँ गेट अप, गेट अप। म बिहानै उठ्छु भन्नु पर्यो भने के भन्नुपर्छ? I get up early in the morning, I get up early in the morning। होशियारलाई अंग्रेजीमा केयरफुल, केयरफुल। होशियार हुनु है भन्नु पर्यो भने बी केयरफुल। लापरवाहलाई चाहिँ केयरलेस, केयरलेस। लापरवाह नबन भन्नु पर्दा डोन्ट बी केयरलेस, डोन्ट बी केयरलेस। गल्ती स्वीकार्नुलाई के भन्ने? कन्फेस भन्ने, CONFESS कन्फेस। गल्ती स्वीकार्नुलाई कन्फेस भन्ने। मैले आफ्नो गल्ती स्वीकार्छु भन्नु पर्दा I confess my mistake। गल्ती अस्वीकार गर्नुलाई चाहिँ के भन्ने? deny, DENY deny। कायरलाई cowardly, cowardly, COWARDLY cowardly। साहसी र हिम्मतीलाई के भन्ने त? courageous, courageous। निर्दयीलाई cruel, CRUEL cruel। त्यसोभे दयालुलाई के भन्ने? kind, kind, KIND kind। पूर्वलाई east, EAST east। पश्चिमलाई के भन्ने? west, WEST west। सजिलोलाई easy, EASY easy। अनि गाह्रोलाई difficult, DIFFICULT difficult। मनाही गर्नुलाई forbid, FORBID forbid। राम्रो र असललाई good, good। अनि नराम्रोलाई bad, BAD bad। दुष्टलाई के भन्ने त? wicked, WICKED wicked।
खुसीलाई happy, happy. सधैँलाई always, ALWAYS, always. कहिले पनि होइन, never, NEVER, never. रमाइलोलाई interesting, INTERESTING, interesting. अल्छी लाग्दोलाई boring, BORING, boring. ठुलोलाई big, BIG, big. सानोलाई small, SMALL, small. सस्तोलाई CHEAP, cheap, cheap. महँगोलाई expensive, EXPENSIVE, expensive. सफालाई clean, CLEAN, clean. फोहरीलाई dirty, DIRTY, dirty. स्वीकार्नु accept, ACCEPT, accept. अनि अस्वीकार गर्नुलाई refuse, REFUSE, refuse. डुब्नुलाई के भन्ने sink अथवा drown, SINK, sink, DROWN, drown, sink अथवा drown. त्यस्तै तैरनुलाई float, FLOAT, float. नरमलाई soft, SOFT, soft. कडालाई के भन्ने hard, HARD, hard. चाँडै अथवा सबेरैलाई early, EARLY, early. ढिलो अथवा अबेरलाई के भन्ने त late, LATE, late. मिल्दो जुल्दो अथवा उस्ता उस्तैलाई alike, ALIKE, alike. अनि भिन्नलाई different, DIFFERENT, different. छिटोलाई के भन्ने fast, FAST, fast. अनि ढिलोलाई के भन्ने slow, SLOW, slow. अगाडिलाई के भन्ने front, FRONT, front. पछाडिलाई back, BACK, back. अनि त्यस्तै अघिल्तिर भन्नु पर्यो भने चाहिँ in front of, in front of. पछिल्तिर भन्नु पर्दा चाहिँ behind, BEHIND, behind. अनुमति दिनुलाई allow, ALLOW, allow. मनाही गर्नु forbid, FORBID, forbid. राम्रो अनि असललाई good, good. अनि नराम्रोलाई bad, bad.
दुष्टलाई के भन्ने? wicked. WICKED, wicked. खुसीलाई happy, happy. दुखीलाई sad, sad. उच्च अथवा अग्लोलाई high, HIGH, high. अनि निम्न अथवा होचोलाई चाहिँ low, LOW, low. प्राचीन अथवा उहिलेको भन्नुपर्दा ancient, ANCIENT, ancient. अनि आधुनिक भन्नुपर्दा modern, MODERN, modern. रक्षा गर्नुलाई के भन्ने? defend, DEFEND, defend. अल्छीलाई के भन्ने? lazy, LAZY, lazy. मेहनतीलाई industrious, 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 industrious. बायाँलाई देब्रेलाई के भन्ने? left, LEFT, left. त्यस्तै दायाँ अथवा दाहिनेलाई right, RIGHT, right. आउनुहोस् अंग्रेजी बोल्न जान्नै पर्ने शब्द अर्थहरूको आज हामी अभ्यास गर्नेछौं किनकि शब्दहरूलाई बुझ्नु जरुरी छ। अंग्रेजीमा के बोलेको हो भनेर बुझ्नको लागि यी वर्ड मिनिङहरू बुझ्नु अति नै जरुरी हुन्छ। आज हामी 100 वटा जति शब्द अर्थहरू याद गर्नेछौं। हलुका को अर्थ हुन्छ लाइट र यो लाइट को अर्को पनि अर्थ हुन्छ प्रकाश। LIGHT, लाइट। लाइट को अर्थ हलुका अथवा प्रकाश। हलुकालाई के भन्दा रहेछन् भनेर हामीलाई आयो लाइट र भारीलाई के भन्छन् त अब? हेभी, हेभी, HEAVY, हेभी। यो त धेरै भारी छ भन्नु पर्यो भने this is very heavy. बिउजिएकोलाई awake, AWAKE, awake. awake को अर्थ हुन्छ बिउजिएको। अनि निदाएकोलाई के भन्ने त? asleep, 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 निदाएको। सुत्नु मात्रलाई चाहिँ sleep, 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 sleep. अनि उठ्नुलाई चाहिँ get up, get up. म बिहानै उठ्छु भन्नु पर्यो भने के भन्नुपर्छ? I get up early in the morning. I get up early in the morning. होशियारलाई अंग्रेजीमा careful, careful. होशियार हुनु है भन्नु पर्यो भने be careful. लापरवाहलाई चाहिँ careless, careless. लापरवाह नबन भन्नुपर्दा don't be careless, don't be careless. गल्ती स्वीकार्नुलाई के भन्ने? confess भन्ने, CONFESS, confess. गल्ती स्वीकार्नुलाई confess भन्ने। मैले आफ्नो गल्ती स्वीकार्छु भन्नुपर्दा I confess my mistake. गल्ती अस्वीकार गर्नुलाई चाहिँ के भन्ने? deny, DENY, deny. कायरलाई cowardly, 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 cowardly.
साहसी र हिम्मतीलाई के भन्ने त? courageous. courageous. निर्दयीलाई cruel. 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 त्यसोभए दयालुलाई के भन्ने? kind. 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 पूर्वलाई east. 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 पश्चिमलाई के भन्ने? west. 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 सजिलोलाई easy. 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 अनि गाह्रोलाई difficult. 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 मनाही गर्नुलाई forbid. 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 राम्रो र असललाई good. good. अनि नराम्रोलाई bad. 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 दुष्टलाई के भन्ने त? wicked. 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 खुसीलाई happy. happy. सधैँलाई always. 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 कहिले पनि होइन. never. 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 रमाइलोलाई interesting. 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 अल्छी लाग्दोलाई boring. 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 ठुलोलाई big. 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 सानोलाई small. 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 सस्तोलाई cheap. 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 महँगोलाई expensive. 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 सफालाई clean. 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 फोहरीलाई dirty. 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 स्वीकार्नु accept. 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 अनि अस्वीकार गर्नुलाई refuse. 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 डुब्नुलाई के भन्ने? sink अथवा drown. sink. sink. drown. drown. sink अथवा drown. त्यस्तै तैरनुलाई float. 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 नरमलाई soft. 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 कडालाई के भन्ने? hard. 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 चाँडै अथवा सबेरैलाई early. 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 ढिलो अथवा अबेरलाई के भन्ने त? late. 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 मिल्दो जुल्दो अथवा उस्ता उस्तैलाई alike. alike. alike.
अनि भिन्नलाई different, different, different. छिटोलाई के भन्ने fast, fast, fast. अनि ढिलोलाई के भन्ने slow, slow, slow. अगाडिलाई के भन्ने front, front, front. पछाडिलाई back, back, back. अनि त्यस्तै अघिल्तिर भन्नु पर्यो भने चाहिँ in front of, in front of. पछिल्तिर भन्नु पर्दा चाहिँ behind, behind, behind. अनुमति दिनुलाई allow, allow, allow. मनाही गर्नु forbid, forbid, forbid. राम्रो अनि असललाई good, good. अनि नराम्रोलाई bad, bad. दुष्टलाई के भन्ने wicked, wicked, wicked. खुसीलाई happy, happy. दुखीलाई sad, sad. उच्च अथवा अग्लोलाई high, high, high. अनि निम्न अथवा होचोलाई चाहिँ low, low, low. प्राचीन अथवा उहिलेको भन्नुपर्दा ancient, ancient, ancient. अनि आधुनिक भन्नुपर्दा modern, modern, modern. रक्षा गर्नुलाई के भन्ने defend, defend, defend. अल्छीलाई के भन्ने lazy, lazy, lazy. मेहनतीलाई industrious, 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 industrious. बायाँलाई देब्रेलाई के भन्ने left, left, left. त्यस्तै दायाँ अथवा दाहिनेलाई right, right, right.